सबै पास गर्ने डङ्डर मेरो नाम जोसुकोस हामीलाई मतलब छैन सबै टाढा टाढा गर्ने मेरो काम पुरा टाढा टाढा गरिदिन्छु नि त फेरि म त फेरि के छ बाबु ठिक छ पुरा फेरि टाढा टाढा के छाता बिग्रिया छ डङ्डर हो सब बनाइदिन्छु म त फेरि डङ्डरले पुरा चेक गर्छ कानमा कहाँ राख्छ भन्दा यहाँ राख्छ तपाईँको दाहिने पाउग्रामा चाहिँ पुरा कोटी लेखेको रहेछ Yeah.
Ha ha ha!